म त पहिले देखि राजेश दाईको फ्यान पनि हो हैन अब राजेश दाई जस्तै मान्छे बन्छु भन्ने म सानै देखि चाहिँ नि त्यो सपना बोकेर घरबाट म 4-5 क्लास पढ्दा खेरि राजेश माल दाईको भोलिका दिनमा कुनैले मलाई भिडियो फाल्दे यो गर्दे तैले गर्दा यस्तो गरिस कतिपय एक दुई जना साथीहरुले पनि अरु मिडियामा गएर पनि बोल्नु भएको रहेछ कि कपिलले मलाई यस्तो गर उस्तो गर बेइज्जत गर के गरे भन्नु हुँदो रहेछ तर बेइज्जत गरे कि नगरे भन्ने कुरा उहाँहरुका प्रमाण मसँग एक एक छन् हैन छोरी मान्छेले घोडा देखाइदै पुग्छ त्यो भिडियो त्यतिकै चल्छ हैन छोरा मान्छेहरुले उठपटक नबोलेछ मनलाई हुँदैन एउटा कुनै मिडिया मलाई बताइदिनुस् हैन जसले चाहिँ एउटा अश्लील भिडियो नहालेको होस् छोरी मान्छेहरुले इन्टरभ्यूमै बसेको बेलामा मसँगै बसेको बेलामा चाहिँ यहाँसम्मको छोटोलाई पनि आजै माथि सारेको पनि देखिराछ नि त यसमा म सन्तुष्ट छुनै छैन मैले जुन काम गरिराख्या छु यो मेरो टार्गेटै होइन यो मेरो सपनाै होइन यो चाहिँ मैले कुरा गर्दा राजेश दाई जस्तै आवाज थियो एकचोटि कुरा गरे राजेश दाईसँग ए तपाईले फोन पनि गर्नुभयो हजुर त्यो 5 क्लास पढ्दाखेरि नै गरे म गाउँबाट भाएर इन्डिया गएको नि त पैसा कमाउन सिस्टम अनुसार चाहिँ छोरा छोरा भन्ने हुन्छ नि त अब त्यो भएको कारणले गर्दाखेरि नि चारवटा पुग्यो दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बु उपस्थित भएकी छु र आज मसँग हुनुहुन्छ थाहा पाइसक्नु भएको छ अनुहार हेरेरै चिनिहाल्नु भएको छ कपिल मगर हुनुहुन्छ उहाँले धेरै प्र्याङ्क भिडियोहरू बनाउनुहुन्छ र धेरैलाई हँसाइरहनु पनि भएको छ आज चाहिँ हामी केही व्यक्तिगत कुराकानी सँगसँगै उहाँको चाहिँ व्यवसायको पनि थोरै कुराकानी गर्नेछौँ म स्वागत गर्छु नमस्ते स्वागत छ हजुर धन्यवाद अनि सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने हाम्रो यो रिदम अनलाइन टिभीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्कार ओके कपिलजी अब दिनहरू त राम्रै छ होला होइन ब्याक टु ब्याक भिडियोहरू आइरहेछ एकदम व्यस्त हुनुहुन्छ होला अहिले हजुर हल्का फुल्का भन्नु पऱ्यो हल्का फुल्का हजुर छोटो समयमा निकै चाहिँ ठुलो प्रगति गरेको देखिन्छ क्या तपाईँको युट्युब च्यानल भर्खरै मात्र त्यति धेरै सञ्चालन भएको जस्तो लाग्दैन टाइम तर छोटो समयमा एकदमै धेरै प्रगति गर्नुभएको छ त्यसको लागि चाहिँ सुरुमै तपाईँलाई धेरै धेरै बधाई थ्याङ्क यू हुन्छ नि छोटो समय प्रगति गर्नुभएको छ अब तपाईँले यस्तै खालको भिडियो बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो कहिलेदेखि आयो तपाईँको सोच होइन यो अब हजुरहरूको नजरमा र दर्शकको नजरमा चाहिँ छोटो समयमा नै भयो भन्ने देखिन्छ होइन तर त्योभन्दा पहिला कति चाहिँ दुःख कष्ट गरिएको छ होइन सङ्घर्ष गरिएको छ त्यो त हामीलाई थाहा छ आफैलाई थाहा छ तर यो खास चाहिँ अब प्याङतिर लाग्नुमा चाहिँ योभन्दा पहिला खास म डिरेक्सन पाटोहरू सम्हालेर प्लस आफू चाहिँ कलाकार हो होइन कलाकारको भूमिका निभाउँदै हिँडे मान्छे कता कता यसो यसो गर्दा गर्दै चाहिँ प्याङतिर पनि जुटियो जस प्याङले चाहिँ अलिकति चिनाउने बाटो बनायो ओके पहिला पनि कलाकारितामै हुनुहुन्थ्यो होइन हजुर कलाकारितामा नै थिएँ र छ पनि अझै पनि भइरहेछ ओके कलाकारिताले खासै कलाकारिताको सङ्घर्षले बाँच्न सकिएन कि कस्तो हो सकेन नै भनौँ न अब तपाईँको जस्तो अहिले प्राङमा प्राङले आफूलाई चाहिँ एउटा बाँच्ने आधार दिइराखेको छ होइन एउटा पेट पाल्ने चाहिँ एउटा जुन चाहिँ बाटो बनिराखेको छ नि त त्यही बाटो पनि थिएन कलाकारी क्षेत्र हुँदा त्यो चाहिँ हेर्दाको मात्रै सानो त्यो हेर्दाको मात्रै सानै रहेछ नि त अब त्यही बुझ्नु पऱ्यो होइन ओके अब तपाईँको भिडियोहरूलाई हेर्ने हो भने होइन त्यो हुन्छ नि शीर्षकहरू जस्तै कलौटे सिगाने भैँसी बाख्रा है त्यो विभिन्न किसिमको हुन्छ नि त्यो चाहिँ खास के को लाग्यो त्यो अब कमेडी नै हो नि एउटा अब कमेडी तरिकाले एउटा नामलाई चाहिँ नि बङ्गाएर उपनाम दिएर एउटा हँसाउनको लागि बनाएको नामहरू हो तर त्यो सुन्दाखेरि त एकदमै फोहोरी लाग्छ नि होइन कपिलजी होइन अब फोहोरी भन्नाले त खासै यो कलौटे सिगानी भनेको त खासै फोहोरी हो जस्तो त लाग्दैन मलाई फोहोरी नै हो नि सिगाने बाख्रा भैँसी पनि के भइरहेको हुन्छ कुकुर्नी पनि भइरहेको देखेको थियो जस्तो लाग्छ अलिकति फोहोरी शब्द भएन खै म त्यसलाई चाहिँ फोहोरी तरिकाले म लिँदैन त्यो एउटा इन्टरटेन्मेन्ट हो होइन एउटा रमाइलोको लागि हो अब जस तपाईँको खास गरी त मेरो प्राङलाई प्राङ पनि भन्न मिल्दैन होइन त्यो प्राङ त मैले बारम्बार धेरै मिडियाहरूमा पनि मैले भन्दै आइरहेको छु मेरो स्पेसल प्राङ पनि होइन एउटा प्राङको ट्याग दियो भनेपछि त्यो नाम शीर्षक दियो भने दर्शकहरूले फ्याट खोल्नु हुँदो रहेछ त्यो भएको कारणले गर्दा हामीले त जतिसक्दो दर्शकले चिनोस् होइन अनि जतिसक्दो हामीलाई धेरै भ्यू जाओस् भन्ने हो नि त जो कसैको पनि त्यो भएको कारणले गर्दाखेरि त्यो ट्याग मात्रै दिइयो
tag matro. Okay, Jun Tarigale, no, Moila, guest or some of the Antrobat and Diron Vibunza. Going to the by toss or Rugore, Alikiti, something, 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 त्यसैमा पनि आफ्नो एउटा सबभन्दा विचारले हो हैन अब मान्छेले सोच्ने त्यो तरिका आफ्नो ठाउँमा रह्यो तर मैले दिदीबहिनी नै समझेर कुरा गरिराखेको हुन्छु अब टच गर्दाखेरि पनि अब त्यो भनौं न जहाँ चाहिँ टच गर्न नमिल्ने ठाउँमा त पक्कै पनि टच गरेको हुँदैन मैले अब त्यो एउटा जिस्किने कुरामा वरपर अलिकति छुनु भनेको त त्यो नर्मल कुरा हो नि एउटा दिदीबहिनी समझेर गर्दा त्यसलाई चाहिँ मलाई खासै त्यस्तो लाग्दैन तर कोही कतै कमेन्टहरु पनि अलिकति अस्थिर भयो भन्ने त आउँछ त्यो चाहिँ आउँछ आइ पनि राख्या छ हैन र कतिबेला आफूलाई पनि लाग्छ सायद वेट यो नि ठीक होइन कि जस्तो पनि लाग्या हो हैन लाग्नलाई चाहिँ तर किनभने त्यो मन देखि मैले त्यो चाहेर गरेको र दर्शकहरुलाई पनि त्यो खासै उत्तेजित हुने खालको भिडियोहरु पनि छैन हैन र त्यो भएको कारणले गर्दा खेरि अब तपाईको जस्तै सुनौ यो एउटा भनेको मेरो इन्टरटेनमेन्ट हो के स्पेशल भनेको मेरो रमाइलोको लागि गरिएको कुरा हो दर्शकलाई हसाउनको लागि गरिएको कुरा हो भनेपछि त्यो हातले टच गर्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन हैन जस्तै अब तपाईको सर्ट मुभीहरु हेर्नुस् सिरियलहरु हेर्नुस् फिल्महरु हेर्नुस् हलिउड बलिउडका फिल्महरु हेर्नुस् तिनीहरुमा बेड सिन हुन्छन् Something or a curar on Sunday, the Hotel like Osiltana Bunny. Osilta the Tiansa, Nikasma Bunny. When you see Tobago, Bitulik, when you know Osilta Protestant got it just to sit over Lagden. Molly, you lag then. You're the entertainment got the heritage about Jiscara, Timicotti Ramri, when you're a couple soon, and to Jiscono, when you go there to entertain one that also like Jersa Ledger or some one the movie. Feel it to pre-plan you, you know? I'm planning. Tapai ko yeh gura ma banchu. Aile sama. Aaj apni masang kya sab ani? Yehi bolika din ma kono aile malai video phal de yogar de. Pahile karta. Isto garis kati pahi ek dujena saathi arle apni aur media ma gaur apni bolnu bhako rei. Jagi Kapil le malai isto gaur bejat gaur kya gaur banu udar rei. Tara bejat gaur ekhi na gaur apni kare. Wahar ke parman masang ek ek san ay na. Wahar aaphile malai call gaur raun unche. Jagi Kapil ji mere interview di dinu pare. Tapai le malai prank gaur dinu pare banu raun unche. Okay. Maile aile sama kasele apni yeh azur malai म प्रैंक गर्नु थियो तपाई आइ दिनु पर्यो भनेर मैले आसन बोलाएको रहेको चाहिँ छैन ओके भनेपछि उहाँहरु नै आफै आउनुहुन्छ गेस्टहरु प्रैंक गर्दिनु पर्यो भनेर भन्नुहुन्छ एकदमै तपाईको बकैदा सायद मैले मेसेन्जरमै पनि देखाउन सक्छु कति धेरै छन् मसँग त्यस्ता मेसेजहरु हैन तपाईसँग गर्नु पर्यो हामीले लिदिनु पर्यो भन्ने मान्छेहरु ठुलठुलो कलाकारहरु कति धेरै पनि अब हुन्छ नि जस्तै गीतहरु चलेका तर मान्छे नचलेका हुनुहुन्छ नि उहाँहरुले भन्नुहुन्छ के हामीलाई यसो चिनाइदिन पाए राम्रो हुन्थ्यो हाम्रो गीतको यो गीतको कलाकार यो रहेछ भन्ने एउटा नाम सुनाइदिन पाए हुन्थ्यो भनेर कति गुनासो गर्नुहुन्छ के कतिबेला त मलाई यो लाग्छ कि हुन त दर्शकहरुको नजरमा चाहिँ कसैलाई गिराएर बोलिएको जस्तो हुन्छ मैले प्राय फेरि सुरुमा या अन्तिममा चाहिँ एउटा इन्टरटेनमेन्टको लागि मात्रै रमाइलोको लागि मात्रै गरिएका संवादहरु हुन् यसमा कुनै पनि सत्यता छैन भनेर भनेको हुन्छु हैन त्यो बुझ्ने दर्शकहरुको बुझाइमा भर पर्ने हो तर कसैको जीवनमा आँच आउने तरिकाले काम गरेको जस्तै लाग्दैन भनेपछि तपाईकोमा आफै पनि आउने गेस्टहरु फोन गरी गरी आउने गेस्टहरु पनि टन्नै हुँदो रहेछ हैन छ छ सुरु सुरुमा चाहिँ तपाईकोमा आफै नै दौडेको हो हैन सुरु सुरुमा त अब त्यतिबेला जस्तै मैले आदित्य जीलाई जस्तै हाम्रो आदित्य लामा हुनुहुन्छ सिंगर हैन फुल सपोर्ट मेरो पहिलो सपोर्ट उहाँले गर्दिनु भएको हो ल आदित्य जी एउटा भिडियो गराउनु पर्यो मैले यस्तो कन्सर्ट बनाछु भन्दाखेरि ल ठीकै छ नि त गरौँ भने उहाँ पनि रमाइलो मान्छे हैन गर्दाखेरि त्यो भिडियो राखेको त्यो भिडियो भनौं न अब उ बेला राम्रो राम्रो सर्ट मुभीहरु सिरियलहरु एउटा जनचेतनामूलक सिरियलहरु बनाउँदा भ्यू जम्मा 20 30 भ्यू जाने बेलामा हैन त्यो स्ट्रगलको प्रेड थियो मेरो त्यतिबेला चाहिँ नि आदित्य जीको भिडियोले नै अब 2-4 लाख हान्दिसक्ने बित्तिकै अब योले मैले अन्ति प्याटर्न त बनाउँदै गए के गए अनि एक दुई जना अरुलाई नि गरे त्यस्तै गर्दाखेरि उहाँहरुको पनि चलो चलिसकेपछि पहिला मलाई कन्टेन्ट खोज्न गाह्रो थियो त्यसपछि अहिले सम्म चाहिँ मलाई कन्टेन्ट खोज्न गाह्रो छैन उहाँहरु सबै जना आफै आउनुहुन्छ तपाईले भिडियोमा पनि देख्न सक्नुहुन्छ जहिले पनि मेरो लोकेसन भनेको कि कोठाको हुन्छ अनि जंगलकोमा भयो अनि एउटै ठाउँको जंगलमा हुन्छ त्यो जंगलमा उहाँहरु आफै आउनुहुन्छ के खोज्दै यसले यही ठाउँमा गर्छ है काम चाहिँ भनेर उहाँहरु आफै आउनुहुन्छ कति प्रतिशत चाहिँ गेस्टहरु चाहिँ मेरो अन्तर्वार्ता दिदिनु पर्यो भनेर आउनुहुन्छ
लगभग तपाईको 75% त लिदिनु पर्यो भन्ने नै हुन्छ हैन भनेपछि तपाईको शोमा आइ सकेपछि चाहिँ उहाँहरु चाहिँ हिट हुनको लागि आउनु हुँदो रहेछ हैन अब सोच विचार त्यही नै छ हेर्नुस अहिले तपाईको उहाँहरुको मात्रै नभनौ मान्छेहरुको अहिले सोचै के छ विचारै कस्तो खालको भइराछ भने जन लकडाउनले लकडाउनको कारणले गर्दाखेरि पनि होला मान्छेलाई अनेक कुराहरु खेल्ने हैन मान्छे चिनिने जस्तै तपाईको अहिले टिकटकहरुमा हेरौ न टिकटकहरुमा कति विकृतिहरु फैलिराख्या छ के उहाँहरुलाई यस्तो छ कि थाहा छ यो कमेन्ट नराम्रो आउँछ मैले यस्तो भिडियो बनाएपछि भनेर पनि उहाँहरुले त्यो भिडियो बनाउनु हुन्छ तर कमेन्ट चाहिँ लुकाउनु हुन्छ हैन त्यति लाजमर्दो भिडियोहरु बनाउनु हुन्छ उहाँहरुले भने चाहिँ उहाँहरुलाई त्यो आफ्नो केरे त्यो के भन्छ नि आफ्नो इज्जतलाई बेचेर पनि आफू चाहिँ चर्चामा आउन चाहनुहुन्छ के चिनिन चाहनुहुन्छ के त्यस्तो सोच विचारका मान्छेहरु हुनुहुन्छ अहिले नेपालमा नेपालमा भन्दा नि जुन सुकै पनि विश्व बजारमा अहिले चलेकै त्यही कुरा त हो अहिले भाइरलै चल्ने रहेछ हैन कपिल जी कला र कलाको सम्मानै छैन हजुर यो अहिलेको यो बेलामा हैन अहिले त तपाईको छोरी मान्छेले घोडा देखाइदै पुग्छ त्यो भिडियो त्यतिकै चलछ हैन छोरा मान्छेहरुले उठपटाङ नबोलेछ मनलाई हुँदैन भनेपछि यो जस्तै हैन अब हाम्रो देशमा पनि अहिले दिनदिनै हैन यो युट्युब मा चाहिँ विशेष गरिकन प्रैंक त्यस्तै गरिकन हैन तपाईले भनेको जस्तै अलिकति अश्लील टाइपको भिडियोहरु पनि बढी बनाइन्छ प्रैंक को नाममा चाहिँ अहिले धेरै अश्लील भिडियोहरु पनि आइराछ तपाईलाई पनि थाहा छ हैन भनेपछि यो सबै भ्यूज को लागि नै हो हैन सबै भ्यूजको लागि नै हो तपाईको बन्न पैसा कमाउनको लागि नै हो एकदमै मेरो विचारमा चाहिँ त्यही नै लाग्छ चाहे तपाई हो चाहे म हो तपाईहरु पनि भ्यूजकै लागि लाग्ने हो हामी पनि भ्यूजकै लागि लाग्ने हो हैन जुन तर भ्यूजको लागि गर्दा पनि हैन एउटा लेभल एउटा लिमिट हुन्छ नि त त्यसलाई क्रस चाहिँ नगर्ने च्यानलहरु पनि धेरै छन् हैन तर त्यो अहिले जुन तरिकाले अगाडि बढिराछ तिनीहरु लाई चाहिँ अलिकति हुन्छ नि अब कुनै पनि उहाँहरुले चाहिँ लेभल राख्नु भएन नि त हैन त्यै त नि अब सबभन्दा यस्तो हो अश्लीलता र समाजलाई धमिल्याउने कामका कुराहरु गर्ने हो भनेपछि चाहिँ नेपालमा तपाईले जस्तै भन्नुभयो त्यस्तो काम नगर्ने मिडियाहरु पनि छ है भन्न भन्नुभयो तर वास्तवमा म एउटा कुरा यो चाहिँ तपाईलाई भन्छु एउटा कुनै मिडिया मलाई बताइदिनुस् हैन जसले चाहिँ एउटा अश्लील भिडियो नहालेकोस् त्यो भिडियो त्यो मिडियाको नाम बताइदिनुस् हैन त्यस्तो मिडियाहरु टन्नै छ त कपिल जी अनि कुन-कुन छ ल भन्नुस् मैले त भने त टोटलमा छ एउटा अश्लीलता भिडियो अथवा चाहिँ भनौं न सामाजिक हिसाबमा अलिकति असर पर्ने खालको कुरा नभएको भिडियो चाहिँ कुन चाहिँ छ हैन अश्लीलता नभएको त हाम्रै पनि छ म चाहिँ ग्यारेन्टीका साथ भन्छु अब हाम्रो रिदम अनलाइन टिभीमा पनि हैन त्यस्तो अश्लीलता भनेको त तपाईले खोज्दा नि भेट्नु हुन्न मेरो जस्तो च्यानल म भन्दा मेरो भन्दा राम्रो धेरै च्यानलहरु छन् त अश्लीलता नभएको हैन अश्लीलता मतलब त्यसमा अरु कुरा पनि होला हुन त मैले त्यति साह्रो राम्रोसँग हाम्रो तपाईको उलाई चाहिँ मैले नियालेर हेरेको पनि छैन हैन तर राम्रो कुरा हो तपाईहरुले त्यो गराउनु हैन जस्तै अश्लीलतालाई नलिऊ राम्रो पोजिटिभ कुराहरुलाई मात्रै लिऊ पोजिटिभ कुरा चाहिँ सन्देश दिनौ भन्नु त्यो तपाईहरुको राम्रो पोजिटिभ भयो हो हैन त्यसलाई म सम्मान पनि गर्छु तर चाहिँ धेरै जसो मिडियाहरु प्राय सबैको नजरमा आफूले गरेको काम चाहिँ आफूले राम्रो लागिरा हुन्छ हैन त्यो कुरा चाहिँ अब जस्तै मैले भने नि तपाईहरु मैले धेरै मिडियाहरुले आउनु हुन्छ सायद मेरो त्यसमा अलिकति अश्लीलता नभएकन त पक्कै मिडियाले कुरा उठाएको हो त मलाई लाग्दैन हैन उहाँहरुले केही न केही छ र त उठाउनु भयो कुरा त्यो चाहिँ म महसुस गर्छु हैन तर मेरो विचारमा चाहिँ होइन जस्तो लाग्छ के किनकि मैले त त्यहाँ कसैलाई जबरजस्ती गएर त्यो चाहिँ उहाँहरुलाई जानकारी नगराइकन गरेको भएपछि भो मैले चाहिँ ल केरे नराम्रो काम गरे भनेर आफूले स्वीकार्न हुन्थ्यो नि त उहाँहरुले त्यही चाहनुहुन्छ मैले यसमन कि म आज एउटा कुरा तपाईलाई भन्दिन्छु जति पनि हाम्रो लेडी साथीहरु हुनुहुन्छ हामी इन्टरभ्यु हुनु भन्दा अगाडि प्राय जसो अब केही कुरा गरिन्छ नि त अहिलेका भिडियोहरु त के गर्ने अहिले त दुनियामा यहाँ कला र गलाको मतलब छैन छोरी मान्छेले छोटो लगाए पुग्छ भन्ने कुराहरु गर्दाखेरि कतिपय छोरी मान्छेहरुले इन्टरभ्युमै बसेको बेलामा मसँगै बसेको बेलामा चाहिँ यहाँसम्मको छोटोलाई पनि आजै माथि सारेको पनि देखिराछ नि त या वाच गर्नुस् मेरो भिडियोहरुमा हेर्नुस् हैन त्यस्तो कुराहरु गर्दाखेरि चाहिँ त्यो छोटो जति छोटो भयो उति चलछ भन्ने सोच के मान्छेहरुको भनेछि त्यसमा चाहिँ तपाईको डाइरेक्सन होइन त्यो चाहिँ उहाँहरुको आफ्नै चाहनाले कपडा माथि सार्नु हुन्छ मेरो डाइरेक्सन भनेको यति मात्र हो तपाईले मैले भने अनुसारको एउटा अलिकति कमेडीमा बोल्दिनुस् है यो प्रतिवाद गर्न सक्नुस् है भन्ने हो बास त्यही हो अरु हुँदैन अरु त्यहाँ मात्र हुँदैन तपाईले एउटा कुरा यति मात्रै भन्दिनु न मैले अश्लील शब्द निकालेको कुरा एउटा कुनै ठाउँमा तर कुनै कुनै बोल्दै जाँदाखेरि मान्छे न हो हार्न भएको जिब्रो चिप्लिन्छ पनि हैन मिस्टेक हुन्छ भनेपछि मान्छे ठुलठुला मान्छेहरुबाट हुन्छ हामी त एउटा सामान्य मान्छे हुँ हामीबाट पनि मिस्टेक चाहिँ हुन सक्छ त्यो छैन चाहिँ म भन्दिन तर प्राय जस्तो मैले जानी नै त्यस्तो नराम्रो ओडहरु फुस्काएको जस्तो मलाई लाग्दैन तर गेस्टहरु उस्तै पर्यो भने चाहिँ कहिले फुस्किन्छ जस्तै म भन्दा नि अब मैले चाहिँ राम्रै तिर गइन खोजे अब जस्तै भन्नु न गेस्टले चाहिँ नराम्रो कुराहरु तिर लिनी अलि अश्लील शब्दहरु वर्डहरु प्रयोग गर्न थाल्यो भने त्यसले त्यसमा
Okay. Just the your prank video, or whatever. Me, that is the prank one. Why not? Why not? Why not? That your prank video, or one of the hiri. That is just a photo. Or who came in to do this? Why not? मतलब भन्नाले कहाँबाट चाहिँ अब जस्तै सम्बन्धित स्थानबाट सम्बन्धित निकायबाट चाहिँ यो चाहिँ म प्रैंक गर्दै छु भने किनभने प्रैंकले चाहिँ कसैको जीवनलाई अलिकति असर पनि गर्छ कसैले थाहा नपाई गरिरहेको काम पनि हुन सक्छ हैन हुन्छ त्यसले उसको व्यक्तिगत जीवन असर पनि गर्ला थाहा नपाई खिचिएको हुन सक्छ हैन उसको लागि चाहिँ इजाजत पनि लिनु पर्ने रहेछ हैन त्यसको विषयमा त अब तपाईको मलाई यति जानकारी चाहिँ भएन हैन अहिले सम्म त इजाजतको कुरा गर्ने हो भनेपछि हामीलाई युट्युबलाई यहाँ इजाजत छैन नेपालमा हैन र हामीलाई भिडियो सामग्री तपाईको चाहे राम्रो बनाउनुस् चाहे नराम्रो बनाउनुस् युट्युब माथि तपाईको इजाजत छैन अब त्यो त्यत्या त बनाउने कुरा त छुट्टी भइहाल्यो नेपाल सरकारसँग सम्झौता छैन है अहिले सम्म युट्युब मतलब तपाईको तर युट्युबरले के ट्याक्स त मजाले तिरिराछ ट्याक्सहरु त तिरिराछ अहिले त आफै काट्दिन थालिसक्यो नि अर्जी कता तपाईको खास घर चाहिँ मेरो रुकुम हो पश्चिम रुकुम रुकुम काठमाडौँ आएर संघर्ष गर्नु भयो कति भयो काठमाडौँमा संघर्ष त मेरो लगभग 72 साल देखियो है भूकम्प गएको साल देखि 72 साल देखि स्ट्रगल गर्दै गर्दै अहिले भनेको हाम्रो 78 सालमा 78 साल यो समय निकै फाप्दै छ तपाईलाई अब के फाप्यो के नफाप्यो भन्नु हैन जे होस् एउटा कुरा यति हो मलाई अहिले पनि म भन्छु नि त यो चीजबाट म सन्तुष्ट छैन के यसमा म सन्तुष्ट छनै छैन मैले जुन काम गरिराख्या छु यो मेरो टार्गेटै होइन यो मेरो सपनाै होइन यो त एउटा मेरो अहिले पेट पाल्ने गुजारा मात्रै भइराख्या हो के आफूलाई कसरी बाँच्ने यो ठाउँमाथि म जुन टार्गेटमा पुग्दै छु त्यो टार्गेटमा पुग्नको लागि म कसरी बाँच्ने त्यतिन्जेल कसरी खाने भनेर मात्रै एउटा यो जुगो मात्रै गरिया हो भनेपछि तपाई जुन काम गर्दै हुनुहुन्छ र त्यो कामले तपाईलाई सफलता पनि दिदैछ तर सटिस्फ्याक्सन अब छैन पनि भन्न मिल्दैन हैन हुन त यही चीजले आफैलाई चाहिँ बाँच्न आधार बनाइदिराख्या छ तर मतलब चाहिँ कस्तो भने चाहिँ अब यो मेरो होइन नि त जुन इच्छा म यो बन्छु योबाट चिनिन्छु भन्ने इच्छा थिएन नि त म त एउटा राम्रो कलाकार बन्छु मलाई त यति छ कि अहिले एउटा दुईटा गाली आउँदाखेरि पनि म यो गाली खाने कलाकार बन्न खोजेको हैन म त ताली पाउने कलाकार बन्न खोजेको हो भनेर आउन खोजेको हो नि त मान्छे म त पहिलेदेखि 𝗣𝘃𝘁𝗎𝗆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 𝗎
देखि चाहिँ नि त्यो सपना बोकेर घरबाट म 4-5 क्लास पढ्दा खेरि राजेश मल दाइको जब फिल्म हेरियो हेरिसकेपछि हाम्रो गाउँ ठाउँमा कुरा हुन्थ्यो के साथीभाइ अब ठुलठुला मान्छेहरुको त्यो बेलामा भखर भखर टिभी चल्ने बेलामा अब गाउँमा ए म पनि एस्तै बन्छु भन्ने लाउँथ्यो के हैन म त्यो टिभी हेर्दा हेर्दै भन्थे म नि भोलिको दिनमा एस्तै बन्नियो भन्दा खेरि मान्छेहरु त्यो नपत्यो नि इनहरु त टिभीमा आउने मात्रै हो कम्प्युटरले बनाउने हो मान्छे हैन इनहरु खालको कुराहरु हुन्थ्यो हैन तर मलाई चाहिँ विश्वास थियो के हैन मान्छे नै हो मान्छेले नै गरेको कुरा म पनि गर्नुपर्छ भनेर घरबाट त्यतिबेला हुन त राजेश दाइ नै हुनुहुन्छ या हुनुहुन्न मलाई थाहा भएन हैन 5 क्लास पढ्दाखेरिको कुरा हो मैले रेडियो नेपालबाट राजेश दाइको नम्बर पाथे ओहो अनि त्यसपछि त्यो नम्बर महानायक राजेश समाल हजुर हजुर राजेश दाइको नम्बर पाएर त्यो नम्बर सायद अझै पनि छ कि के हो मसँग र त्यो नम्बरमा मैले कल गर्दाखेरि राजेश दाइ नै हुनुहुन्छ चाहिँ म ठोका भनेर भन्दैन हैन तर चाहिँ मैले कुरा गर्दा राजेश दाइ जस्तै आवाज थियो एकचोटि कुरा गरे राजेश दाइसँग ए तपाईले फोन पनि गर्नुभयो हजुर त्यो 5 क्लास पढ्दाखेरि नै गरे ओहो
अनि त्यो बेला नै गरिराथे पछि चाहिँ राज दाई जस्तै बन्नु पर्छ भन्ने सोच भयो अनि त्यसपछि फोनमा कुरा गर्नु भयो के कुरा गर्न भयो याद छ तपाईलाई धेरै लामो कुरा भएन राज दाई सँग जम्मा 1.5 महिना जति समथिङ यस्तै कुरा भएको थियो त्यति बेला मैले भने थिए राज दाई म हजुरलाई एकदम मन पराउँछु हैन तपाईको घरमा म भाडा मान्न आउँछु दाई मलाई तपाई जस्तै बन्नु छ म तपाईको घरमा भाडा मानेर बस्छु मलाई राख्नु हुन्छ कि नै भन्दाखेरि बाबु अहिले पढ्ने उमेर हो यति बेला चाहिँ नि कलाकार बन्ने उमेर हैन तपाई आफ्नो ठाउँमा राम्रोसँग पढ्नुस् भनेर सल्लाह दिनुभयो त्यसपछि फोन गाडे चाहिँ अर्को पटक चाहिँ हाम्रो वहाको बॉडीगार्डले उठाउनु भएको थियो फोन हैन बॉडीगार्डसँग कुरा भयो बॉडीगार्डले चाहिँ के भन्नु भएको थियो भने मैले सोधेको थिएँ के दाई तपाईलाई त थाहा होला राज दाईको बॉडीगार्ड भनिसकेपछि त के गर्नुपर्छ होला कलाकार बन्नलाई कस्तो बन्नुपर्छ होला के चाहिन्छ होला भन्दाखेरि भाइ अब हिरो बन्नलाई चाहिँ पैसा चाहियो अनि त्यसपछि अब अलिअलि पढाइ लेखाइ चाहियो भन्ने कुरा भयो आज पढाइ लेखाइ त त्यस्तै छ भाइ अब त यो दुनिया भनेको पैसाले नै चलेछ पैसा भयो नि तिमी हिरो भनेर भन्दियो के त्यो दाइले भनेपछि म गाउँबाट भागेर इन्डिया गएको नि त पैसा कमाउन ओहो कति क्लासमा पढ्दा थियो 5 क्लासबाट भागेको मान्छे अनि त्यसपछि चाहिँ लगभग भागे नै भयो घरमा त्यति बसेन पढाइ सडाइ पनि छुट्यो अनि छुटिसकेपछि त्यस्तै गर्दा गर्दा ए कलाकार बन्छु भन्दै अनि फिक्स चाहिँ म कलाकारी क्षेत्रमा लागेको 72 सालदेखि हो 72 साल भन्दा अगाडि चाहिँ 68 69 70 71 72 सम्म चाहिँ मैले अर्गनाइजेसन गरे हैन कार्यक्रमहरू चलाउने आयोजक भएर अब विभिन्न ठाउँहरुमा प्रोग्रामहरु चलाए ठुलठुलो कलाकारहरु सँग संगत गरे सायद त्यति बेलाको त्यता लगानी गर्ने पैसा यता लगानी गरेको भए राम्रो कलाकार बनिन्थ्यो त्यो पैसा उता लगानी गरियो ऋणमा डुबियो तर यहाँको विश्वको ठुलठुलो कलाकार विषय हाम्रो नेपालको ठुलठुलो कलाकारहरूसँग संगत गरे उहाँहरूले ठाउँ दिनुहुन्छ कि उहाँहरूको सिरियल खेल्न पाइन्छ कि फिल्ममा खेलाउनुहुन्छ कि अथवा कुनै भिडियोहरू खेलाउनुहुन्छ कि भन्ने आशले उहाँहरूसँग संगत गर्न खोज्यो तर सम्भावना यो रहेछ कि नेपालको हाम्रो कलाकार चाहिँ सहयोग भने कसैले कसैलाई गर्ने होला रहन्छ ओके भनेपछि इन्डियामा चाहिँ कति बस्नुभयो तपाईँ इन्डियामा त त्यो उमेरमा त कति बस्नु एउटा सानो बाल्यकालको उमेर त थियो अब त्यतिकैको हावातालमा हिँड्ने पागलपन होइन बच्चामा हिँडेको गएको त दुई चार दिन भएको थिएन ठेकदार हुँदैन ठेकदारले 50 केजीको बोरा बोकाइदिने त भोलिपल्ट हिँडिहालेँ म त गाउँतिर फेरि घर फर्केर आउनुभयो हजुर भनेपछि तपाईँको चाहना चाहिँ हाम्रो महानायक राजेश हमाल जस्तै हिरो बन्ने रहेछ होइन तर अब चाहना भन्दा भन्दा अहिले कता के पुग्यो होइन अझ पनि त्यो एउटा मनको चाहना अझ पनि कुनामा त होला होइन भनेपछि भविष्यमा तपाईँलाई हामी फेरि पनि कपिल मगरलाई चाहिँ कुनै फिल्मको हिरो अथवा नायकको रूपमा देख्न सक्छौँ हजुर अब यो यस्तो खास गरी त जिन्दगीमा पहिलो कुरा त नायक बन्ने थोपडा ल्याइएन त्यो दुःख लाग्छ होइन एक्टिङले पेल्यो भने पनि हिरो त हुन सकिँदो रहेछ पछिल्लो चरणमा त्यो पनि भएको छ होइन तर अहिले सम्भावना छैन कलाकारको लगभग भनौँ न फिल्मी फिल्डको चाहिँ सम्भावना छ जहाँ चाहिँ नि भित्तामाथि पोस्टर टाँस्नु पर्ने हो त्यहाँ पोस्टर टाँसिने ठाउँका त भित्ताहरू त सबै भत्किसकेका छन् जस्तै हाम्रो यता गोपीकृष्णको हलहरू भत्किसके सपनाहरू गएका ताक्राङ तुक्रुक भएर चाहिँ जाँदैछन् प्लस चाहिँ तर मेरो योजना चाहिँ यो छ भोलि भित्तामा टाँसिएला पोस्टर टाँसिएला नटाँसिएला तर युट्युबमा चाहिँ पक्कै पनि टाँस्न सकिन्छ राज दाईसँग मेरो चाहिँ एउटा इच्छा छ जसरी पनि एउटा फिल्म चाहिँ बनाउँछु राज दाईसँग राजदाईसँग बनाउने नै जुनै हालतमा तपाईँको आफ्नै लगानी भए पनि गरेर होइन गरेको मैले योभन्दा अगाडि पनि आफ्नै लगानीमा मैले 2-3 मुभीहरू पनि बनाएँ बनाउनलाई चाहिँ होइन अब त्यति राम्रो नै भएन अब नयाँ नयाँ टिमहरूले काम गर्यो यसपालि मैले एउटा हाम्रो निर्मला पन्तको जुन घटना थिएन त्यो विषयमा पनि बनाएको थिएँ मैले निर्मला भन्ने फिल्म त्यसमा चाहिँ राजदाईलाई लिएर गर्नु पऱ्यो अलि राम्रो गराउनु पऱ्यो भन्ने सोचेको राजदाईलाई भेट्न नपाउँदै विभिन्न किसिमका डाइरेक्टरहरू यताउता हुन्छन् नि त उहाँहरूले चाहिँ भन्दा उहाँहरूले फिल्म खेल्न छोड्नु भएको छ अहिले तपाईँ करोडौँ रुपियाँ दिनुहोस् भने फिल्म खेल्नुहुन्न उहाँ अहिले केही समयलाई ग्याप हुनुहुन्छ एउटै सर्कलको फिल्महरू भयो उहाँले अब नयाँपन खोज्नु भएको छ नयाँपनको फिल्म बनाउन सकिएछ र त्यो खालको क्याटेगोरीसम्म त्यो खालको क्षमता त्यो खालको लगानी भयो भने उहाँले गर्नुहुन्छ भन्ने कुरा गरिदिने बित्तिकै अब आफूसँग त बजेट थिएन लगानी थिएन अनि ग्याप भइहाल्ने होइन त्यसपछि नयाँ टिमहरू राखेँ अब नयाँ टिम त के भन्नु अब हामीले कमेडी क्षेत्रको सिरियलतिरको कलाकारहरूलाई लिएर गरेँ मैले हाम्रो सुरबिर पण्डित बा अनि गोप्तेकाजी बा अनि हाम्रो फिल्मको हिउँवाला गीत गौतम दिदी उहाँहरूलाई लिएर चाहिँ अनि त्यो मुभी निर्माण गरेँ ओके कपिलजी युट्युबबाट चाहिँ आम्दानी कति हुन्छ डलर कति कमाउनुहुन्छ महिनाको कति आउँछ अब डलरको त अब त्यस्तै हो होइन खासमा अब यति उति भन्ने चाहिँ हुँदैन एभरेजमा चाहिँ कति आउँछ तपाईँको एभरेजमा भन्दा त तपाईँको मिनिमम त्यही हो अब 1,20,000-40,50,000 1.5 लाख चाहिँ लगभग भनौँ न छुट टुटिरहेको छ होइन
वैशाख महिनामा चाहिँ राम्रो भाथ्यो 5 6 लाख जस्तो नै भाथ्यो वैशाख महिनामा चाहिँ अब त्यसपछि चाहिँ अब धेरै लस हुँदै आइसक्या छ ओके सबैभन्दा हाईएस्ट चाहिँ कति छ तपाईको कति कमाउनु भएको याद छ त्यो वैशाखमा त्यो 4 5 खास त्यतिबेला चाहिँ युट्युब बाट आको मात्रै पैसा होइन त्यो चाहिँ हैन तर चाहिँ युट्युब सम्बन्धी नै काम गरेर निस्केको पैसा हो तर युट्युब ले दिएको चाहिँ भिडियो बाट आको भनेको त्यतिबेला 2.5 लाख कि 2 लाख सरदरस्ती कति निस्केको थियो अनि प्लस मैले त्यतिबेला धेरै साथीहरुको युट्युब पनि उठाइदिया थियो मैले एउटा युट्युब उठाए बराबर 50,000 दिने गरेथे हैन ओके युट्युब चाहिँ कसरी उठाइदिने मतलब जीरो सब्सक्राइब बाट मोनेटाइज सम्म बनाइदिने अब कुनैको चाहिँ नि हुन्छ नि धेरै कपीराइटहरु लाएर सुतेको च्यानलहरु उठ्दैन उठेको चल्दैन चलेको च्यानलहरु पनि थियो उहाँहरुको फेरि अलि छुट्टै तरिकाले लिएर गर्ने गरिरहेको थिए तपाईले नि प्रेजेन्ट गर्दिने हजुर ए ओके ओके अबसे हामी लगभग अन्त तिर छौ र तपाई चाहिँ सिंगल कि म्यारिड हुनुहुन्छ एउटा क्वेशन हजुर म म्यारिड नै हो म्यारिड हुनुहुन्छ हैन बच्चा बाबु नानीहरु छ बाबु नानी दुईटा चार जना छ चार जना छोरा छोरी हुनुहुन्छ बुढो भइसक्यो नि भनेपछि अब अहिलेको जमानामा चार जना त जन्माउने त चलन हराइसक्यो त कपिल जी हराइसक्यो अब हाम्रो सिस्टम अनुसार चाहिँ छोरा छोरा भन्ने हुन्छ नि त अब त्यो भा कारणले गर्दा खेरि नि चारवटा पुग्यो भनेपछि छोराको आसमा तपाईले चारवटा बनाउनु भयो मेरो स्पेशियली म त छोरीलाई धेरै माया गर्छु छोरा भन्दा पनि तर परिवारले माग्छ के छोरा समाजले माग्छ परिवारले माग्छ भनेपछि त्यस्तो समाज छ नि त हाम्रो समाज आजै पनि डेभलप भइसक्या छैन नि त हजुर भनेपछि त्यो सामाजिक संरचनालाई सामाजिक जुन एउटा चाहिँ एउटा भनाइ छ नि त्यसलाई फलो गरिरहनु भएको छ हैन गरियो भनम न अब चार चार वटा बच्चाको बाउ भइसकेपछि ल ल तपाईलाई बधाई छ एकदमै अहिलेको जमाना अनि सन्तानले डाडा काडा ढाकुन भन्ने चाहिँ नियम लागू गरिरहनु भएको छ र अन्तमा छौ आज कपिल जी सँग धेरै कुराकानी भयो एउटा चाहिँ व्यवसाय देखि उहाँको चाहिँ व्यक्तिगत जीवनको यात्रा र उहाँको एउटा महानायक भन्ने ठूलो सपना पनि रहेछ र महानायक भन्ने चाहिँ होइन महानायक तर उहाँ जस्तै चाहिँ बन्न पाए हुन्थ्यो भन्ने चाहिँ ठूलो सपना रहेछ र अबको दिनमा तपाईको सपना पनि पूरा होस् हामीले पनि चाहिँ महानायक राज समाल सँग चाहिँ तपाईले फिल्म खेलेको हेर्न पाऊ भन्न चाहन्छु र अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा त्यही हो अब मेरो दुई चारवटा दुःखका सुखका कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो तपाईको यो रिदम अनलाइन टिभीमा त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी चाहिँ अहिले मलाई ताली गाली जे भए पनि जसरी भए पनि कपिल मगर भनेर हैन कतिले लेडे मगर पनि भन्दिनु हुन्छ हैन तर जसरी भए पनि चिन्दिनु भएको छ नि कपिल मगर भन्दिनु भएको छ तर उहाँहरु सम्पूर्ण भगवान रूपी दर्शकहरुलाई त सबैभन्दा म पहिले नमन गर्न चाहन्छु उहाँहरुकै कारणले गर्दाखेरि आज जे भए पनि एउटा कपिल मगर बन्न पाएको छु हिजोको दिनमा मैले दुई चारवटा युट्युबर अथवा चाहिँ मिडियाको साथीहरूसँग सर मैले यो कलाकारी क्षेत्रमा काम गर्दै छु मेरा दुई चारवटा कुरा राखेर प्रमोसन गर्दिनुस् न भन्दाखेरि त्यो ठाउँमा पाएको हैन आज जस्तै चाहिँ नि तपाईहरुले मेरो कुरा यसपछि राख्न एउटा अवसर मिलिराख्या छ हैन त्यो पक्कै पनि दर्शकहरुको कारणले गर्दाखेरि हो त्यही भएर मेरो पहिलो प्राथमिकता दर्शकहरुलाई चाहिँ धेरै धेरै धन्यवाद हस थ्यांक यू सो मच